नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म मुक्तिनाथ उप्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला। कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज थाहा नगरपालिका 6 का कृषक माधव प्रसाद सुवेदी, जो आजभन्दा करिब 28-30 वर्ष अगाडिदेखि नै यो क्षेत्रमा भनौँ कृषिको क्षेत्रमा लाग्नु भएको छ, व्यावसायिक रूपमा कृषि गरिरहनु भएको छ। त्यसो त 20 रोपनी जग्गामा किवी खेती गर्नु भएको छ। उहाँको यो बगैँचामा हामी आइपुगेका छौँ। उहाँसँग किवी खेतीका बारेमा हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ। उहाँको यो किवी फर्ममा हामी आइसकेका छौँ। उहाँ चाहिँ यता रेखदेख हिँडडुल गर्दै हुनुहुन्छ र उहाँसँग हामी केही बेरमा कुराकानी गर्छौँ। कहिलेदेखि सुरु गर्नुभयो अनि कहिलेदेखि लाग्नुभयो, यसबाट हुने आम्दानी, यसको बारेमा हामी विस्तृत रूपमा कुराकानी गर्न लागिरहेका छौँ। नमस्कार। नमस्कार। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ। धन्यवाद। यहाँको ठुलो योगदान देखिएको छ। विगत करिब 30 वर्षदेखि कृषिमा लाग्नु भएको छ र व्यावसायिक कृषिमा लाग्दै गर्दा किवी खेतीमा पनि लाग्नु भएको रहेछ। कहिलेदेखि सुरु गर्नुभयो किवी खेती? हामी चाहिँ यो यसभन्दा 10-12 वर्ष अगाडिदेखि हामीले किवी रोप्यौँ। त्यसपछि हामी यो किवी चाहिँ यो मकवानपुर जिल्लाकै हामी किवी चाहिँ नि अगाडि सबभन्दा फर्स्टमा रोपेको हो। हजुर। त्यो रोप्नु पश्चात चाहिँ नि किवीको बारेमा चाहिँ नि हामीलाई अलिकति उत्सुक भएर हामीले चाहिँ यो धेरै टिक्ने, धेरै लङ टाइम लैजाने, यदि चाहिँ नि ट्रान्सपोर्टेसनमा दाग नलाग्ने, धेरै समय टिक्ने, धेरै मूल्यवान भएका वस्तुभित्र यो किवी फल पर्ने रहेछ र हामीले किवी खेती गऱ्यौँ। र किवीको चाहिँ अन्यलको रूपमा हामीले गरिरहेको थियौँ। तर हामीलाई सुरुमा चाहिँ नि यसको बजारको लागि साह्रै मुस्किल होला कि जस्तो लागेको थियो। तर हामीले धेरै चिनाउने, चखाउने गर्दा गर्दै अहिले हालमा आएपछि चाहिँ यसको बजार राम्रो पाइएको छ। हजुर, कहाँदेखि ल्याउनु भयो बिरुवा? यसलाई हामीले बिरुवा ल्याउँदाखेरि चाहिँ काभ्रेको पनौतीभन्दा अलिकति ओर सुब्बा गाउँ भन्ने ठाउँमा नर्सरी थियो। एउटा चाहिँ नि तामाङ, सोलखुम्बुको तामाङले चाहिँ नि उहाँले नर्सरी, प्राइभेट नर्सरी खोल्नुभएको रहेछ र उहाँसँग हामीले किवीको बिरुवा ल्याएर रोप्यौँ। हजुर। त्यति बेला रोप्दा हामी 3 जना थियौँ यहाँका कृषक। हजुर। जस्तै म माधव प्रसाद सुवेदी लगायत तेजबहादुर उप्रेती र मनोरथ बलामी, 3 जनाले 100 बोट ल्याएर हामीले बगैँचा स्थापना गऱ्यौँ। र हामीले अहिले हुँदै जाँदाखेरि हामी 5-6 वर्षको अन्तरालपछि हामीले यसलाई फल्न थाल्यो। फलिसकेपछि बजार लैजाँदाखेरि सुरुमा त कसैले चिनेको थिएन, कसरी खाने के गर्ने केही पनि थाहा थिएन। हामीले चखाउँदै गयौँ, मिठो लाग्यो भने उनीहरूले खाँदै गए र अनि हामी होलसेल बजारमा गयौँ। हामी फलफुल होलसेल बजारमा जाँदाखेरि यो बिग्दो रहेछ, अलिअलि सुरुवात भयो। अनि त्यसपछि हामी होलसेलमा गएर अहिले लगभग हामी 5-6 वर्षको अन्तरालमा चाहिँ हामी होलसेलमा दिँदै गइरहेछौँ। अहिले चाहिँ हाम्रो होलसेलमा अब ठिक यो तिहारलाई चाहिँ हाम्रो पुरै हाम्रो होलसेलमा जाने क्रम बढ्छ। दसैँ अघि पनि 1 लट चाहिँ मैले लगिदिएँ। हजुर। अब यो तिहारको लागि चाहिँ टिपेर लैजाने बेला भइरहेछ। अब भनेपछि अब यो बजारको तयारीमा छ। बजारको तयारीमा छ। यति राम्रो रहेछ। अनि जस्तै कसरी, कति दूरीमा लाउने, कहिले लाउने, कुन ठाउँमा हुन्छ, यसो बताइदिनुहोस् न। अब समुद्र सतहदेखि 1200 मिटरभन्दा माथि 2000 मिटरसम्म राम्रो हुन्छ। अब लगाउने समय भनेको चाहिँ नि पुसको 15 देखि पछि माघभरि यो 45 दिनको पिरियडमा चाहिँ लगाउन सकिन्छ। यसलाई चाहिँ खाल्टा, डोको आकारको खाल्टा खन्ने, त्यसमा मल माटो, कम्पोस्ट मल आधा, माटो आधा गरेर मिक्स गरेर सार्ने र पानी दिने। त्यसपछि उसको चाहिँ जब सारिसकेपछि चैततिर पालो आउँछ अनि त्यसपछि बढ्दै जान्छ। अब कलमी बिरुवा भएको हुनाले 2-3 वर्षबाट थोरै फल दिँदै जान्छ र 5-6 वर्ष भएपछि लगभग उसले चाहिँ नि बिक्रीको लागि चाहिँ नि अलिकति बगैँचा अलि धेरै बोट रोप्दाखेरि बगैँचाबाट चाहिँ बिक्रीको लागि जान सक्छ, अलिकति म्याक्सिममै निक्लिन्छ। भनेपछि यो पनि तरिका बताइदिनु पर्यो, कति दूरीमा सार्ने हैन, अनि मल खाद के छ त्यो पनि बताइदिनुहोस् न। रोपाइ चाहिँ यसको 6 मिटर बाइ 6 मिटरमा लगाउन सकिन्छ। मल खाद चाहिँ अब हामीले गोठे मल चाहिँ 1 डोको हामीले 1 बोट प्रति बोट 1 डोको चाहिँ पुग्छ, वर्षको 1 डोको।
तर यसलाई चाहिँ काटछाँटको अति आवश्यक छ। जस्तै यसको लहरा धेरै लामो जान्छ त्यसरी जान दिनु हुँदैन। यसलाई ठिक समयमा चाहिँ काट्नुपर्छ। वर्षको एकचोटि काटछाँट र एकचोटि मलजल दिने र टेका दिनुपर्छ। टेका दिएन भने यो लहरे बाली हो, लड्न सक्छ। लडिसकेपछि राम्रो हुँदैन। यसमा विषादी हाल्नुपर्ने रोगहरू त्यस्तो समस्या के होला? अहिलेसम्म हाम्रो विषादी चाहिँ हामीले यो 12-13 वर्ष भइसक्यो हामीले यो फिल्ड तयार गरेको। हामीले विषादीको ट्याङ्की नै बोकेर आउनु परेको छैन, आजसम्म बोकेको पनि छैनौँ। र रोग किराले त्यति आक्रमण गरेको छैन। यो चाहिँ बाली चाहिँ एकदम सक्रिय बाली छ, रोगसित लड्न सक्ने, किरासित लड्न सक्ने, आफै चाहिँ बलियो छ। किरा रोगभन्दा यो बलियो छ। यो बलियो छ, किराहरूको खासै प्रकोप छैन है। भनेपछि अन्य बालीभन्दा धेरै सहज रहेछ। अनि कति दूरीमा लाउने, कसरी लाउने भन्ने कुरो चाहिँ मोटामोटी भनिहाल्नुभयो। जस्तै यसलाई टेका दिने कुरा प्रसङ्ग भर्खरै जोड्नु भएको थियो। अनि कसरी के हो यसो बताइदिनु न। अब हामीले सर देखाएको छौँ यता होइन। टेका चाहिँ अब यसलाई सिमेन्टीको पोल बनाएर पनि दिन सकिन्छ, बाँसको काठको पनि दिन सकिन्छ। र हामीले चाहिँ अहिले 1.5 इन्चीको गोलो पाइपलाई हामीले डबल स्ट्यान्ड गरेर चाहिँ 1.5 इन्चीको गोलो पाइपलाई जस्तै हामी यहाँ हेर्दैछौँ है। अब यसमा चाहिँ हामीले प्राय जस्तो जस्तै तल चाहिँ हामीले कङ्क्रिट गरेको छैनौँ। तल चाहिँ अब यो हामीले लगभग प्लास्टिकको पोलिथिन पाइप यसरी हालेका छौँ। अब यो चाहिँ माथिबाट सर आएपछि यो चाहिँ माटाले खाँदैन। यो लेभलमा चाहिँ जब माटाले खाँदैन यसको लाइफ राम्रो हुन्छ। र 1 वर्ष बिराएर चाहिँ हामीले इनामेल गरिदिउँ भने यो 50औं वर्ष टिक्छ, यसको समस्या छैन। यो चाहिँ सिङ्गल टी भन्दा यो डबल टी चाहिँ के हुन्छ भने माथिबाट जति बोझ भयो भने यो दायाँ बायाँ लर्किने गर्ने हुँदैन। त्यस कारणले यो सिङ्गल टी भन्दा डबल टी नै यो पोलको लागि राम्रो देखिएको छ। कति फिट गाड्नु भयो? यो चाहिँ 1.5 फिट गाडिएको छ। जम्मा 7.5 फिटको चाहिँ उचाइ छ। यो 6 फिट चाहिँ जमिनभन्दा माथि नै हुनुपर्छ। 6 फिट माथि भएपछि तैपनि लर्किँदा ओर्दा फलको दूरी चाहिँ मिल्छ। अब जन्तु जनावरहरूले अब अरू त त्यस्तै हो, बाँदरले खाँदैन यसलाई। अब अरू जन्तुले खाएको छैन, मृगहरूले खाइरहेछ। अनि अलिकति म्याचुरेट भएपछि लामपुच्छ्रेहरू साप्राहरूले अलिकति पाक्न सुरु भएपछि खान्छ। अब फाटोफुटो खाएको पाइन्छ। अब जब म्याचुरेट भइसकेपछि यसलाई बजार लैजाने, बजार लगेर यदि धेरै छ, धेरै समयसँग राखेर बेच्ने हो भने स्टोर गर्न सकिन्छ। स्टोरको क्षमता चाहिँ यसको धेरै राम्रो छ। 3 महिनादेखि 5 महिनासम्म राख्न सकिन्छ। उचित वातावरणमा मिलाएर राख्न सकिन्छ। र बजार गर्नको लागि हामीले यसलाई चाहिँ आश्विन, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैतसम्म पनि राखेर हामीले बेच्न सफल भएको छौँ। हजुर। अनि यता धेरै अब सर हेर्दा उस्तै लाग्छ हामीलाई। यहाँ दानाहरू लटरम्म फलेका छन्, झुन्नी राखेका छन्। अब एकपल्ट त बिक्रीको लागि टिपे पनि भन्नुभयो हजुरले होइन। भनेपछि यसमा के छ, हाम्रा दर्शकहरू, किसान साथीहरूले चाहिँ बुझ्न चाहनुभयो भने एउटै जात त होइन होला सायद होइन? के कति जात लाउनु भएको छ? यसमा चाहिँ हाम्रो 4-5 वटा जात छ हाम्रो यो फिल्डमा। अब जात चाहिँ अब त्यसमध्ये चाहिँ 2टा जात चाहिँ नि अर्ली र लेट भेराइटी भन्ने चाहिँ 2टा जात हुन्छ। लेट भेराइटीमा चाहिँ ग्रिन हुन्छ, भित्र काटेर हेर्दाखेरि हरियो हुन्छ। अर्ली भेराइटीमा चाहिँ रातो हुन्छ, काटेर भित्र हेर्दाखेरि रातो हुन्छ, उसलाई रेड किवी भन्छ। अर्को एउटा चाहिँ येलो किवी भन्ने पनि यसमा छ। नेपालमा चाहिँ पर्याप्त मात्रामा देख्न सकिएको छैन, कहीँ कतै चाहिँ नि भित्रेको छ। मैले पनि भर्खर बिरुवा चाहिँ सानो खालको चाहिँ बिरुवा मसँग छ, मसँग फल देखाइसकेको छैन। येलो किवी भन्ने नि हुन्छ, काट्दाखेरि पहेँलो पनि हुन्छ, त्यो पनि अर्ली भित्र पर्छ। अब यो ग्रिन किवीको चाहिँ अब हामीसँग हेवार्ड भन्ने एउटा जात, अनि एलिसन भन्ने अर्को 2टा जात, अनि एबर्ड भन्ने 3टा जात, ब्रुनु भन्ने 4टा जात छ। अनि त्यसमा एउटा चाहिँ जात मन्टी भन्ने जात पनि हुन्छ। त्यो मन्टी जात चाहिँ मैले यो त्यति राम्रो नलागेर मैले यसलाई हटाइदिएको छु, यहाँ छैन। भनेपछि यहाँले कृषिमा व्यावसायिक रूपमा पनि लाग्नु भएको छ। अनि फेरि यो एक हिसाबले त थाहा नगरको उत्तरी क्षेत्रमा जहाँसम्म लाग्छ यतिको अनुभवी, अब अन्यथा नलिनु होला अन्य कृषकहरूले होइन। मलाई लाग्छ उहाँहरू भन्दा अलिकति केही अग्रसर, केही जानेको बुझेको हो कि भन्ने लाग्छ हामीलाई होइन। त्यो तपाईँको क्षमतालाई हामी एकदम कदर पनि गर्छौँ। जस्तै जात पनि भन्नुभयो, धेरै खालको परीक्षण पनि गरिरहनु भएको छ। यहाँले चाहिँ आफूले मात्रै लगाउने, आफूले मात्रै कमाउने भन्दा पनि नयाँ जातहरू ल्याउने, परीक्षण गर्ने, कलमी गर्ने गरेर त्यो नयाँ स्तरीय उत्पादन कसरी लिने भन्ने खालको त्यो विज्ञता पनि हासिल गर्न सफल हुनुभएको रहेछ। त्यसको लागि चाहिँ यहाँलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ होइन। अब के छ, अरू नयाँ खोज गर्दै हुनुहुन्छ अरू जातहरू? अब यसमा चाहिँ मैले अरू जात पनि मैले 2-3टा जातलाई हेर्न खोजिरहेको छु। अब कोही जडीबुटी, कोही फल फुल्ने, अर्को एउटा चाहिँ फल लहरा बालीमा हुन सक्ने, एउटा चाहिँ हामी कृष्ण फल भनेर चाहिँ हामीले चाहिँ त्यसलाई परीक्षणको रूपमा चाहिँ जाँदैछौँ। आगामी अब सालमा देखाउन सकिन्छ कि सकिँदैन हामी प्रयासमा छौँ।
एउटा कृष्ण फल भन्ने छ। अब त्यो चाहिँ पहिला हामी त्यो फलेको फललाई पहिला चाख्छौँ। साह्रै मिठो भयो भने दुनियाँलाई पनि मिठो खुवाउन हामी चाहन्छौँ, नमिठो भयो हामी त्यसलाई छोडिदिन्छौँ। मिठो भयो भने हामी एउटा कृष्ण फल भनेर चाहिँ त्यो कृष्ण फललाई चाहिँ अगाडि बढाउँदैछौँ। अब यस्तै छ, अब राम्रा चिजहरूलाई हामीले समेट्दै जान्छौँ। समेट्दै गइसकेपछि जब सफल भयो, राम्रो भयो भने हामी हाम्रा चाहिँ कृषकहरूलाई हाम्रो हिसाबमा चाहिँ यस्तो छ, यस्तो भयो, हामीले यसो गऱ्यौँ, हजुरहरूलाई मन पर्यो भने लगाउनुहोस्, मन परेन भने लगाउनै पर्छ भन्ने छैन। हामी जानकारीमा जान्छौँ। यसमा चाहिँ हामी यही छ, नयाँ खोजमा चाहिँ हामी लागिरहेछौँ। अनि यहाँको अब जोस जाँगर होइन हिम्मत पनि देखेर हामीलाई अलिकति छुट्टै उत्साहमा आफैलाई पनि लागेको छ। अब हाम्रो च्यानल हेरेर बस्ने प्राय सबैलाई यो जाँगर चल्ने छ भन्ने लाग्छ मलाई। अनि यहाँको उमेर चाहिँ कति भयो? मेरो चाहिँ म 13 सालको जन्म हो। अहिले त्यसबाट गर्दाखेरि लगभग 65 वर्ष भएँ। 65 वर्ष है? 65 वर्ष भएको अन्तरालमा अहिलेसम्म म चाहिँ कुनै हस्पिटल, कुनै यताउति उपचारको लागि कहीँ पनि जानु परेको छैन। दैवले चाहिँ मलाई यो शक्ति दिएको छ। म रोगसित चाहिँ अब मेरो रोग देखा परेको छैन कोही पनि आजसम्म चाहिँ। साधारण ज्वरोहरू, खोकी, रुगाखोकी लाग्छ, त्यसरी चाहिँ नि हस्पिटल भनेर आजसम्म भर्ना हुनु परेको छैन। भर्ना हुन नि नपरोस्। यही मैले आशा गरिरहेको छु। खुसी पनि लाग्यो। अब एउटा अकबरे खुर्सानीको विषयमा पनि तपाईँसँग हामी केही समयपछि कुराकानी गरौँला। यहाँको चाहिँ नि तरकारी पनि व्यावसायिक रूपमा गर्नुभएको हामीले देखेका छौँ यहाँको फर्ममा। अब आगामी दिनहरूमा त्यो पनि कुराकानी गरौँला। यहाँको कृषिसँगै बिउ बिजन पनि बिक्री गर्दै आइरहनु भएको छ होइन? यो चाहिँ तपाईँले एक किसिमले सेवा पनि, केही सेवा कमाइ भन्दा पनि सेवातिर बढी लाग्नु भएको पनि हामीले देखेका छौँ विगतदेखि वर्तमानसम्म होइन? यहाँको योगदानलाई हामीले भुल्न सक्दैनौँ। र अब किवीकै विषयमा हामीले चाहिँ अझै केही कुराहरू, केही जानकारीहरू गराउन बाँकी नै छ। र यहाँको हामी दृश्य देखाउँछौँ हाम्रो दर्शकहरूलाई। यहाँ चाहिँ दुईतिर किवी लगाइएको छ एकदम व्यवस्थित गरी। यता चाहिँ दुईतिर चाहिँ बिचमा एउटा बाटो पनि बनाउनु भएको छ उहाँले, आकर्षक ढङ्गले। देख्दा पनि भ्रमण गर्न आउनेलाई पनि अलिकता मन्त्रमुग्ध हुने खालको दृश्य छ, उहाँको व्यवस्थित छ। र यहाँले कति रोपनीमा लाउनु भएको छ? यो मेरो चाहिँ यसमा चाहिँ 11 रोपनी क्षेत्रफल यसमा छ। र उतापट्टि चाहिँ अर्को खायलमा चाहिँ यो चाहिँ पहिलो पटक लगाएको, यसैले चाहिँ राम्रो भइसकेपछि अर्कोपट्टि 9 रोपनी गरेर जम्मा 20 रोपनीमा मैले अहिले किवी खेती गरेको छु। मेरो चाहिँ बारी जति, अब मकै जति लगाइन्थ्यो त्यो मकै लगाउने बारी जतिमा मकैभन्दा यो किवी धेरै राम्रो, बजारदेखि लिएर स्वास्थ्यको लागिदेखि लिएर हाम्रो फाइदा यी सबै। अनि मलाई चाहिँ सबभन्दा पहिलो कुरा त के छ त भन्दा बहुवर्षे बाली एकचोटि मिहिनेत गरेर 4-5 वर्ष चाहिँ मिहिनेत गरेर हामीले जब हुर्काइसकेपछि सधैँभरि निरन्तर वर्षैपछि आय दिने खालका चाहिँ बालीहरू मलाई उत्सुक लाग्छ, त्यो राम्रो लाग्छ। र अरूलाई पनि यो सल्लाह म दिँदै गइरहेको छु। तर कतिपय चाहिँ अब किसानहरूले के कसो भएर हो अघि बढ्न चाहिँ त्यति बढेको देखिँदैन। किन नभएको हो त्यो बिस्तारै होला, समयले बताउला होइन? जस्तै अहिले अकबरे खुर्सानी पनि पहिला थिएन भने अहिले व्यापक छाइरहेछ। अब यो किवीको नि पैसा आउन थालेको छ, देखेको छ। अब सुरुमा अब लाउनुहुन्छ होला। अबको चाहिँ नि 2-4 वर्षपछि यो पनि बढ्ला भन्ने आशा छ। हजुर। अनि जस्तै यो किवी हामीले रोपेको कति समयपछि फल लिन सक्छौँ? हामी यो किवी रोपेको चाहिँ नि जस्तै कलमी बिरुवा हुन्छ, यो फल माउ बोटबाट चाहिँ नि माथिको भाग हुन्छ, तल चाहिँ बियाबाट उम्रेको रुट हुन्छ। त्यसले गर्दाखेरि चाँडै नै फल्छ। यो धेरै ढिलो जाँदैन। लगभग सारेको 2-3 वर्षबाट चाहिँ उसले किवी फल टिपेर चाहिँ नि खानी बेच्ने सुरुवात गर्न सक्छ। 5-6 वर्षदेखि बजार जान सक्छ। किवी सारेको 5-6 वर्षदेखि चाहिँ उसले बजारमा बेच्ने तयारी हुन्छ। भनेपछि यो बहुवर्षीय पनि भयो। यसको इतिहास हेर्दाखेरि एकपल्ट हामीले रोपिसकेपछि, सारिसकेपछि कति वर्षसम्म फल दिएको, टिकेको अनुभव छ? यसको चाहिँ हामीले हेर्दाखेरि अरू राष्ट्रहरूमा पनि छ। अब न्युजिल्यान्ड, इटाली, चिलीमा व्यापक यसको ठुलो खेती छ र चाइनामा पनि छ। यो चाहिँ अब हामीले बढे हामी चाहिँ चढ्दाखेरि पनि हाम्रो चाहिँ 8-10 जना नै बोक्ने चाहिँ रुख भएकोमा पनि काटछाँट गर्ने भएकोले यो 50औं वर्ष फल दिन सक्ने बाली होला जस्तो लाग्छ। हामी पनि नयाँ छौँ। यसको चाहिँ अहिलेसम्म निरन्तर फल्न थालेपछि फलिरहेको छ। कुनै वर्ष चाहिँ दैव प्रकोप असिनाले झार्ने त्यो छुट्टै कुरा हो, त्यसलाई पनि झार्न सक्छ। त्यस कारणले यसको चाहिँ रोग किराहरूसित नि लड्न सक्ने भएकोले फलाइ हेर्दाखेरि चाहिँ यो 50औं वर्ष फल्छ होला जस्तो लाग्छ मलाई। अब यो अहिले हामी भर्खर सुरु। आदरणीय दर्शकहरू, उहाँले चाहिँ आफ्नो किवी फर्ममा एकै जातको लगाउनु भएको छैन, 4-5 थरीको किवी लगाउनु भएको छ। उहाँले चाहिँ सबैलाई टिपेर एक ठाउँमा राखेर उहाँले चाहिँ यो जातको हो, यसको साइज यस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँले
हामी सम्पूर्णको लागि एउटा जानकारीको लागि देखाउँदै हुनुहुन्छ। म ब्रुनु छान्दैछु। अब ब्रुनु कस्तो हो ब्रुनु, अब यहाँ पछि म तपाईँलाई यो ब्रुनु कसरी चिन्ने त म चिनाउँछु। हजुर हजुर भनेपछि के छ, अघि हामीले कुराकानी गऱ्यौँ बगैँचामा गएर 5 थरी छ कि यसमा केही कम छ? यसमा 5 थरी छ। हामीले चाहिँ अहिले यो म प्रस्ट्याउनको लागि 5 थरी तयार गरेको छु। आदरणीय दर्शकहरू, अनुभव र अनुभूति भन्ने कुरा यस्तो हुन्छ कि उहाँले एकै ठाउँमा राख्नु भएको फलमध्ये पनि तपाईँ हामीले देख्दा उस्तै लाग्छ, साइज अलि सानो ठुलो जस्तो लाग्छ, तर विज्ञता अनुभव भन्ने कुरो यस्तो हुन्छ कि उहाँले त्यो एकै ठाउँमा भएको बाटो पनि छानेर छुट्टै बनाउन लाग्नु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। उहाँले भुइँमा खन्याएर र बोरामाथि खन्याएर यहाँ छान्दै हुनुहुन्छ र यो जातको विषयमा यसको चाहिँ छिटो हुने या ढिलो हुने भन्ने विषयमा अघि पनि भन्नुभएको थियो। उहाँले पुरा यसलाई प्रस्ट्याउनु हुनेछ। यहाँ मैले 5वटा किसिमको फल छुट्याएर देखाएँ। यहाँ चाहिँ करिब चाहिँ सबै चाहिँ मान्छेले किवी देख्दा उस्तै हुन्छ, किवी चिन्न गाह्रो हुन्छ। यसमध्ये सबभन्दा पहिलो आकर्षक भनेको यो हेवाड हो। यो हेवाड भन्ने जात चाहिँ अझ म यसमा चाहिँ एउटा सानो मैले लेखेको छु। हजुर हजुर यो चाहिँ एलिसन भन्ने जात हो। हजुर हजुर हैन, यो चाहिँ मतलब चिन्न सजिलो हुनको लागि है, एकदम राम्रो भन्ने जात हो। हजुर यो चाहिँ ब्रुनु भन्ने जात हो। यो चाहिँ हेवाड भन्ने जात हो। अब यसमा चाहिँ मैले यो चाहिँ रेड, यसमा चाहिँ मैले ट्र्याक बनाएको छैन, सजिलो हुन्छ। यो हरियो चाहिँ रेड हो। अब यसमा 5वटा छ। अब हामी कृषकले उत्पादन गर्ने चिज भनेको चाहिँ के हो त भन्दा अमृत हो। अमृतमा हामीले परम्परादेखि चाहिँ नि हाम्रो पुर्खादेखि नै पनि पहिलादेखि अमृतलाई हामीले बनाउने हाम्रो बाजेको पालादेखि थियो। के थियो त भन्दा पञ्चामृत भन्ने पनि थियो। अब यो चाहिँ हामीले पञ्चामृत भन्दा पनि भयो। 5वटा जातलाई हामीले मिसायौँ भने एकै ठाउँ राख्दाखेरि पञ्चामृत हुन्छ। त्यस कारणले यो 5वटै मैले एकै ठाउँ राख्दाखेरि पञ्चामृत भयो। अमृत हामीले खायौँ भने हामी सुरक्षित हुन्छौँ, स्वास्थ्यकर हुन्छौँ, धेरै राम्रो हुन्छ। अब तपाईँको म यहाँ गइरहेको छु, हेवाडलाई मैले उचालेर देखाएँ। यो चाहिँ सबभन्दा बजारको लागि मूल्य बढी हामीले पाउँछौँ। यो अब दोस्रो नम्बरमा यो जति आकर्षक यो ब्रुनु छैन। अब ब्रुनु कसरी चिन्ने त? फेदपट्टि चाहिँ अलिकति मोटो, टुप्पोपट्टि अलिकति सानो। यो चाहिँ यसलाई चाहिँ ब्रुनु भन्ने नाम छ। जस्तै तपाईँले राम्रोसँग देख्नु भएन भने ल हेर्नुहोस्, यो फेदपट्टि अलिकति मोटो छ, यो भेट्नापट्टि चाहिँ अलिकति सानो छ। यो जातलाई ब्रुनु भन्छ। यो भन्दा अलिकति आकर्षक कम छ। अब यो चाहिँ एलिसन भन्ने जात छ। तपाईँको यो बिचा अलिकति मोटो, दुवैपट्टि बराबर छ। यो एलिसन, यो पनि त्यति आकर्षकै छ, यो पनि नराम्रो छैन। यो छुट्टै जात हो। यो अलिकति चाँडै तयार हुन्छ। यो चाहिँ धेरै समयसम्म टिक्दैन। एलिसन चाहिँ अलिकति चाँडै पाक्छ। अनि यो अर्को ब्रुनु भन्ने जात छ। यो भेट्नुपट्टि चाहिँ अलिकति मोटो, टुप्पोपट्टि अलिकति सानो। यस्तो देख्दा त उस्तै छ, किवी हामीलाई उस्तै लाग्छ। तर जातमा कसरी चिन्ने, कुन जात के हो? तर यो चाहिँ सबभन्दा अब हामीले म्याचुरेट भइसकेपछि टिपेर उचित इन्धन बिनाको वातावरणमा हामीले राख्न सक्छौँ। 150 दिनसम्म यसलाई भण्डार गरेर राख्न सक्छौँ। जस्तै स्टोर इन्धन भएको कोल्ड स्टोरमा राख्दा चाहिँ यसमा भएको एनर्जी घट्छ। हामीले इन्धन बिनाको चाहिँ नि यो वातावरणीय संरक्षण भएका चाहिँ नि हामीले त्यस्तो भूगोलमा राखेर संरक्षण गर्न सक्यौँ भने यसको एनर्जी चाहिँ अझ बढ्छ। जस्तै यसलाई भन्नुभयो होइन, जस्तै यसलाई अब 5 थरी भयो, यसको नाम बताउनु भयो, तरिका बताउनु भयो, बिचमा भएको चाहिँ यो रेड भन्नुभयो। यो चाहिँ चाँडो खान हुन्छ। यो चाहिँ लगभग यिनीहरूभन्दा 1 महिना अगाडि खान सकिन्छ। यसमा चाहिँ भित्र काट्दाखेरि चाहिँ रातो हुन्छ। जस्तै अर्को म यहाँ एउटा चाहिँ यहाँ देखाउँछु दर्शकहरूलाई, एउटा यहाँ खान लायक भएको छ। अब यसलाई म ताछेर हामी चाहिँ एकछिन यहाँ चाख्छौँ। म एउटा तयार भएको किवी खान तयार भएको एउटा भेटाइयो। हामी चाहिँ यहाँ चाहिँ नि खानको लागि चाहिँ कसरी खाने त भन्दा यहाँ पातलो गरी हामीले बोक्रा ताछेर हटाएर पिस चाना बनाएर खानलाई तयार गर्दैछु। यो खाना चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो अब मैले ताछेर हेरेँ, यहाँ भित्र कालो दाना छ। यो कालो दाना चाहिँ वरिपरिकै तिलको दाना जस्तो छ। यो तिलको दाना जस्तो चाहिँ जति बढी भयो त्यति यसमा भएको तत्त्वहरू बढी हुन्छ र हामीलाई बढी फाइदा गर्छ। यसमा जति दाना कम भयो यो क्वालिटी कम हुन्छ, जति दाना बढी भयो त्यति क्वालिटी बढी हुन्छ। यो दाना बढी भएको खानालाई हामीलाई धेरै राम्रो हुन्छ। यसको दाना कम हुने र बेसी हुने पनि एउटा चाहिँ यसको अर्थ छ। यो चाहिँ भालेपछि नभइकन यसको फ्लावरिङ भएपछि नि भाले नभइकन फ्लावरिङ बस्दैन, चिचिला बस्दैन।
त्यसकारणले यो भालेको परागसेचन चाहिँ जति बढी परागसेचन भयो त्यति यो फलको भित्र चाहिँ यसको दाना बढी बस्छ। भनेपछि के छ बिरुवा पनि भालेपोथी भन्ने हुन्छ भालेपोथी बनाउनै पर्छ। है एक भाले बराबर 6वटा पोथीलाई एउटा भाले लगाउँदा राइट हुन्छ। भनेपछि दूरी कतिमा लगाउनु पर्यो? अब यसलाई चाहिँ बीचको सेन्टरमा भाले राख्ने। हजुर दायाँ बायाँ यसलाई चाहिँ अब हामीले खेती गर्नेहरूलाई चार्ट बनाएर यसरी रोप्नुहोस् भनेर दिन्छौँ। हजुर जसले भाले कमी भयो भने यसको चाहिँ फल कम बस्छ हजुर र फलभित्र रहने गेडा दाना कम हुन्छ। जति दाना कम भयो भने त्यति क्वालिटी हुँदैन। भनेपछि भालेपोथी चिन्ने विधि चाहिँ के हो बिरुवामा? यसमा चाहिँ हामीसँग भएको फिल्डमा भएको भालेबाट जइन गऱ्यौँ भाले बन्छ। उम्रेको बियाबाट उम्रेको बोटलाई भालेको साइन लिएर गएर गाँसेपछि भाले बन्यो, पोथीको साइन लिएर गएर गाँसेपछि पोथी बन्यो। हामीले जुन जात बनाउनु छ त्यो हामी नर्सरी गर्नेवालालाई पनि थाहा हुन्छ, अरूलाई उसैले मिलाएर दिने हो। यो त्यो एउटा कुरा भयो। फेरि पनि हामी प्रसङ्ग जोडौँला। जस्तै यहाँले के छ बिरुवा कहाँबाट ल्याउनुहुन्छ या आफै उत्पादन गर्नुहुन्छ के छ? हामी आफैले पहिला सिड उमार्छौँ, त्यसपछि अब ग्राफ्टिङ गर्ने लायक भइसकेपछि हामीले हाम्रो राम्रो जातका जस्तो बजारलाई चाहिँ राम्रो फल भयो जुन भयो त्यसलाई चाहिँ हामीले साइन बोर्ड राम्रो भएकोलाई लगेर ग्राफ्टिङ गर्छौँ र यो चाहिँ बिरुवा तयार गर्नलाई लगभग उमारेको 3 वर्ष लाग्छ। यो अलिकति कस्टिङै छ। 3 वर्ष लाग्छ। 3 वर्ष लाग्दा पहिलो वर्ष हामीले उमार्छौँ र जब हाम्रो अम्लो साइजको भएपछि हामीले यसलाई चाहिँ टुप्पा हटाएर फेरि उसलाई चाहिँ जरा त्यो चाहिँ उम्रेको बिरुवाको रुट भयो। अब माउ बोर्डको चाहिँ नि साइन भयो। यसरी गाँसेर हामीले ग्राफ्टिङ सफल भइसकेपछि यो साल ग्राफ्टिङ गरेको आउँदो सालमा मात्रै हामीले बेच्नुपर्छ। त्यो बेच्नलाई चाहिँ हामीले लगभग 2-3 वर्ष भएकोले हामीलाई अलिकति कस्टिङै छ। हामीले बनाइरहेछौँ बिरुवा चाहिँ। तपाईँ आफ्नै जस्तै नर्सरी पनि छ, बिरुवा उत्पादन गरेर बिक्री पनि गर्नु भएको छ? बिक्री मैले अहिले धेरै त हामीसँग छैन, थोर बहुत हामी वर्षको 2-3 हजार बिरुवा हामीले तयार गरेर बेचिरहेछौँ। र हामी पर बोर्डको चाहिँ हाम्रो मूल्य चाहिँ छ 300 रुपियाँ पर बोर्ड। कुन जातको छ होला यहाँसँग? हामीसँग अहिले रेडको छ, अर्ली भेराइटीमा थोरै, त्यसपछि अरू सबै हेवार्डको हो। भालेपछि चाहिँ त्यसमा मिसाएर हामी दिन्छौँ। हजुर सबै हेवार्ड बनाउँछौँ हामीले। अहिले चाहिँ अरू जात हामीले बनाइरहेको छैनौँ। जसलाई चाहिँ अब आएर फिल्डमा हेरेर उसलाई चित्त बुझ्यो भने यो जात बनाइदे भन्यो भने हामी बनाइदिन सक्छौँ। भनेपछि उहाँको अर्डर अनुसारको पनि बनाउन सकिन्छ। हामीले अहिले सोझै तयारी हाम्रो विचारले चाहिँ हेवार्डै बनाउँछौँ। भनेपछि यहाँको जस्तै नयाँ कृषकहरूले यहाँसँग नयाँ थप कुराहरू लिन चाहनु होला, परामर्श लिन खोज्नु होला, या चाहिँ बिरुवा चाहियो भन्नु होला। किनभने यहाँले बिरुवा पनि राम्रो उत्पादन गर्छु भन्नुभयो, अनुभव पनि राम्रो छ, 12 वर्ष बितिसक्यो। अब तपाईँलाई चाहिँ सम्पर्क गर्न खोज्नु भयो भने एकपल्ट मोबाइल नम्बर पनि दिइहाल्नुहोस् न। मेरो चाहिँ अब यो किवी सम्बन्धमा चाहिँ कतिपय मान्छेहरूले खोज्नुभयो भने 98 450 72 126 एउटा नम्बर छ। त्यसपछि अर्को चाहिँ 98 511 52 126 छ। मेरो यो दुईटा नम्बरमा जुनमा गर्नुभयो भने हुन्छ, सम्पर्क गर्नु। एकपल्ट फेरि दोहोऱ्याइदिनुहोस् न। 98 450 72 126 एउटा 98 511 52 126। हजुर 126 छ दुईटै। दुईटैको 126 रहेछ, सम्झिन पनि सजिलो। र अब यहाँले धेरै कुरा जानकारी गराउनु भयो। अनि यसमा जस्तै धेरै हामीले युट्युबहरूमा पनि हेर्छौँ, धेरै विज्ञहरूको पनि भनाइ छ किवी चाहिँ कतिपयले अधिकांशले मन पराएको मिठो पनि मानिन्छ। यो नखाउन्जेल मात्रै हो, खाइसकेपछि म आफू पनि एकदम चाहिँ होइन तपाईँ कहाँ लगेर नि खाइरहेको छु मैले बेला बेलामा, अति मिठो स्वादिलो पनि। र यसमा के तत्त्व पाइन्छ, यो खानुको फाइदा बताइदिनुहोस् न। यसमा चाहिँ जब 100 ग्राम किवी फल जब हामीले खाँदाखेरि अरू फल हामी कति खाए बराबर हामीले पाउँछौँ भने, जस्तै अब 17वटा चाहिँ नि काश्मिरी स्याउ, 8 कोसा केरा, 4 दाना कागती, 2 दाना सुन्तला खाए बराबरको चाहिँ जति हुन्छ त्यति चाहिँ यो एक दाना चाहिँ 100 ग्राम भएको एक दाना खायो भने त्यति खाए बराबरको यसले पौष्टिक दिन्छ। यसमा चाहिँ त्यही किसिमको अमिलो गुलियो सबै हुन्छ। तिनीहरूमा पनि त्यही अमिलो गुलियो हुन्छ। यसमा हल्का अमिलो हुन्छ, त्यसपछि गुलियो हुन्छ। यसमा चाहिँ फाइबरको मात्रा धेरै राम्रो छ र हाम्रो स्वास्थ्यको लागि यो फल खाएपछि हामीलाई आगामी पछि कुनै रोग आउने छ भनेदेखि त्यो रोगलाई अवरुद्ध गरेर हटाउन सक्छ। रोगसँग लड्न सक्ने क्षमता पनि छ। क्षमता हाम्रो
मानव शरीरलाई रोगसित लड्न सक्ने क्षमता यसले बनाइदिन्छ। अब यसको सिजनमा चाहिँ हामीले फल चाहिँ अरू फलभन्दा यसलाई चाहिँ खोजी खोजी खायो भने हामी चाहिँ रोगले हामीलाई आक्रमण गर्न पनि नसक्ने बन्न सक्छौँ हामी। भनेपछि त त्यो तपाईँले अघि नाम बताए जतिको अब हामी त त्यो फलको विरोधी पनि होइन, नखानु पनि भन्दैनौँ, खानुपर्ने चिज खाने चिजै हो। र पनि त्यो धेरै थरी फलफुल बटुलेर खाइरहनु भन्दा त होइन, उहाँहरू मतलब व्यवसायहरूले किसानले त्यस्तो अन्यथा नलिनु होला होइन, जसले चाहिँ कागती होइन स्याउहरू बिक्री उत्पादन गरिरहनु भएको छ अन्यथा नलिनु होला। जस्तै हामीले चाहिँ तिनीहरू खानु सट्टा यही खाँदा पनि राम्रो भन्ने जस्तो चाहिँ प्रभाव रहेछ त। यो यथार्थ हो। जब किवी एउटा खान्छ उनीहरूले स्याउमा पाउने पनि पायो, अब केरामा पाउने तत्त्व नि पायो, कागतीमा पनि पायो होइन, तत्त्व नि पायो, कागतीमा पाउने तत्त्व नि पायो। यो किवी मात्रै खाँदाखेरि उसले चारैवटाको चाहिँ तत्त्व उसले पायो। हजुर ऊ चाहिँ जस्तै अब त्यो अहिले मैले भनेको 17 दाना चाहिँ नि स्याउ, 8 कोसा केरा, 4 दाना सुन्तला, 2 दाना कागती। भनेपछि के छ यो वैज्ञानिकले पुष्टि गरेको विषय हो, एकदम किताबमा बकाइदा साथको लेखेकै छ, विज्ञहरूले नै पुष्टि गरेको। विज्ञले भन्दा पनि यो किताब चाहिँ नेपालमा किवीको विज्ञ चाहिँ नि राज्यको चाहिँ एउटा चन्द्रमान श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँले नै यो चाहिँ पुष्टि गरिसक्नुभयो। विश्वको हेरेर फेरि विश्वको भनेको चाहिँ यो किवी अहिले चाहिँ विश्वमा चाहिँ खेती गर्ने देशहरू चाहिँ अब सबभन्दा धेरै चाहिँ न्युजिल्यान्ड र इटाली, चिली यो 3टा देशमा हुन्छ। त्यसपछि चाइनामा पनि छ, अरू अरू देशमा छ, तर यो 3टा मध्ये 4 चाहिँ 4औँमा चाइना आउँछ, अरू देश चाहिँ अलिअलि मात्रै छ। यो चाहिँ विश्वमा चाहिँ सबभन्दा बढी भनेको चाहिँ न्युजिल्यान्ड, इटाली, चिली यिनीहरूले गरेको छ। अब यो किवी फल भनेको चाहिँ कसरी नाम बस्यो त? पहिला सुरुमा चाइनाबाट सुरुवात भएको हो, हल्का खेती चाहिँ चाइनाबाट हुँदाखेरि चाहिँ यसको नाम चाहिँ गुजबेरी थियो। अनि न्युजिल्यान्डबाट एकजना व्यक्ति आएर चाइनाबाट फल लिएर गएर न्युजिल्यान्डमा चाहिँ उसले उमारेर फल बनाएर जब विश्वमा खेती गर्दै गराएर पछि चाहिँ यसलाई चाहिँ प्रस्ताव राखेर एउटा किवी जस्तै चरो थियो र त्यो किवी चरो र यो फल उस्तै देखिने भएकोले उसले भने कि यो चाहिँ किवी चरो, यो चाहिँ किवी फल भनेर नाम राख्ने भनेर उसले जब प्रस्ताव राखिसकेपछि हो भनेर सबैले ओके गरेर किवी फल, अब जब किवी भन्दाखेरि चरो पनि हुनसक्छ तर किवी फल भन्नु पर्यो। भनेपछि त यहाँलाई त यो किवी फल भयो, इतिहासै पनि थाहा रहेछ होइन कसरी नाम रह्यो भनेर। जस्तै कति सय वर्ष अगाडि या यति वर्ष अगाडि भने कि थाहा छ यहाँलाई? जस्तै मोटामोटी लगभग धेरैवटा न्युजिल्यान्डले चाहिँ 75-76 जातको विकास गर्यो। हजुर त्यसमध्ये अहिले चाहिँ उसले 8-10 जात चाहिँ उसले खेती गरिरहेको छ। मतलब कति वर्ष भयो यो सुरुवात भएको? मतलब विश्वमै इतिहास केही यो न्युजिल्यान्डले गरेको चाहिँ 80 वर्ष 100 वर्ष जति अगाडिकै कुरा होला, सायद धेरै लामो पिरियड छ। भनेपछि नेपालमा चाहिँ कति वर्ष भएछ भित्रेको याद छ? नेपालमा चाहिँ सुरुमा भर्खर अहिले 12-15 वर्ष जति हामीभन्दा अगाडि अलिकति 2-4 वर्ष अगाडि भनौँ न, 2-4 वर्ष अगाडि सुरुवात भएको हो। त्यति बेला पनि बजारले चिनेको थिएन। हामी बजारमा वर्षको 1-2 कुइन्टल त हामीले चखाउँदै चिनाउँदै गयौँ। हामीले कतिपय मान्छेहरूलाई चाहिँ यो खाने यसरी भनेर जब हामी होलसेल बजारमा गएको नि अहिले चाहिँ 4-5 वर्ष भयो। हामीले अहिले मेरो यो एउटा फिल्ड छ, 2टा फिल्ड छ, 2टा फिल्डमा पहिलो फिल्ड चाहिँ यो अहिले हामी फिल्डमा भइरहेछौँ, अर्को फिल्डमा चाहिँ भर्खर लगाएको, त्यसमा चाहिँ उत्पादन भर्खर सुरु हुनु। यहाँले कति रोपनी लाउनु भएको छ? लगभग हामी 20 रोपनी जतिमा छ। अहिले भएको 12-13 रोपनीमा चाहिँ हाम्रो अहिले तयारी फिल्ड छ। अर्को चाहिँ हाम्रो 12 भनेपछि 8-9 रोपनी चाहिँ अर्को फिल्ड छ, त्यसमा चाहिँ भर्खर पछि लगाएको। यो जब 12 रोपनीमा हामीले मकै लगाउँदा 10 मुरी मकै फल्थ्यो र यो 10 मुरी मकै फल्नेमा हाम्रो चाहिँ यदि असिनाले हान्दिएन, दैत्रको भएन भने हामीले वर्षको 5-6 लाखको चाहिँ होलसेलमा बेच्दा पनि हामीले पैसा लिएका छौँ एक सालमा। जब मकैको मूल्य त कति वर्षमा पनि त्यो आउँदैन। त्यो कारण हामीले यो किवी फल हाम्रो यो वातावरणको लागि चाहिँ सबभन्दा आम्दानीमूलक फल नै किवी भन्छु म किसानहरूलाई। यस्तो हाम्रो जस्तो जमिन पाखो बारी जब सिँचाइ नहुने, पाखो अरू चिज नहुने ठाउँ धेरैको छ। यो गर्यो भने सबैले यसमा फाइदा लिन सक्छ। भनेपछि त कतिपयले अब मेरो जग्गा जमिन नि धेरै छैन, पाखो बारी छ, के नै हुन्छ र भनेर बाँझो राख्नेहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ? तिनीहरूलाई चाहिँ उनीहरूले चाहिँ ध्यान दिएर चाहिँ गर्ने हो भने बाँझो, एक त बाँझो राख्यो, अर्को चाहिँ उसले अरू बाली लगाए पनि अरू बालीको आम्दानी चाहिँ यसले जब सुरुवात दिन थालिसकेपछि 5-7 वर्षको चाहिँ एकै वर्षमा 10-15 वर्षको बाली दिन्छ। त्यति बेलासम्म उसले चाहिँ विभिन्न किसिमले आफ्नो चाहिँ जीविका चलाएर चाहिँ हुर्काउन सक्यो भने त्यो फाइदा हुन्छ। अर्को कुरो जन्तु जनावरले
अरूलाई सबैलाई दुःख दिएको छ भने यसलाई चाहिँ अब हाम्रो जन्तु भने पहिलो चाहिँ बाँदर हो। बाँदरले चाहिँ यसलाई चाहिँ बिगारेको छैन, अहिलेसम्म रेकर्ड छैन। बाँदर आयो यो घारीभित्र लुक्यो, अन्त चाहिँ मकैसकै खायो, यहाँ लुक्न आयो तर अलिअलि हल्लायो, टोक्यो, उसलाई कोक्यायो, खाएन। उसको चाहिँ खाँदाखेरि के हुँदो रहेछ भने यसमा बाहिर झुस छ, त्यो मुखले टोकिसकेपछि मुखमा त्यो जिब्रोमा चिलाउँदो रहेछ, उसले मुखै चाहिँ झारमा दलेर चाहिँ भागिरहेछ। जस्तै दुम्सी भयो होइन, दुम्सीले पनि बिगारेको छैन यसलाई। दुम्सी, बाँदर र बँदेल अहिले बँदेल भयो। अर्को तपाईँको मृग, एउटा मृगले चाहिँ उसले भेट्ने ठाउँमा चाहिँ मृगले खान्छ, उसले चाहिँ नखाएको छैन। यो त अब यसरी हाइटमा छ, 5-6 फिट माथि छ भनेपछि त्यसको नि प्रकोप देखिएन खासै। जम्पिङ गरेर खान चाहिँ उसले खाइरहेको छैन, तल भेट्ने ठाउँमा चाहिँ फल फलाउनु हुन्न। लगभग 5-6 फिट माथि चाहिँ फलायो भने उसले नोक्सान गरेको छैन भनेपछि त रोगबाट पनि त्यति गाह्रो रहन्छ होइन। मानव दैवी प्रकोप बाहेक अरू कुनै चाहिँ नि त्यस्तो चिन्ताको विषय पनि रहन्छ। पाखोबारी भयो, सिमसार भयो होइन, खेर गइरहेका जग्गा जमिनलाई त आम्दानीको राम्रो स्रोत बनाउन सकिँदो रहेछ होइन। यो हाम्रो बेल्ट भनेको चाहिँ जस्तै यो चाहिँ नि 1200 मिटरभन्दा माथि 2000 मिटरसम्मको बेल्टमा यो चाहिँ अब म भन्छु कस्तो भने कस्तो ठाउँमा हुने त भन्दाखेरि अर्को एउटा पहिचान म दिन्छु। जस्तै हिमालभन्दा मुनिको लेयर छ, अब यसको खेती गर्ने लेयर छ, त्यो लेयर भनेको चाहिँ म कस्तो देखाउँछु भन्दै हिमाल मुनिको लेयरमा चाहिँ स्याउ हुन्छ, आइरहेको छु। हिमाल मुनिको लेयरमा स्याउ हुन्छ, स्याउ मुनिको लेयरमा किवी हुन्छ, किवीभन्दा मुनिको लेयरमा चाहिँ नि सुन्तला हुन्छ, सुन्तलाभन्दा मुनिको लेयरमा आँप, कटहर। अब यो उष्ण प्रदेशमा हुने चाहिँ जब तातोमा हुने हुन्छ, अब यसको लेयरले पनि म बताउँछु कि स्याउभन्दा मुनि, सुन्तलाभन्दा माथि, यो बिचको लेयर चाहिन्छ। भनेपछि त यो फलहरूको राजा भन्दा पनि फरक नपर्दो रहेछ त, धेरै गुणहरू, धेरै पौष्टिक तत्त्वहरू होइन। अब त्यो भन्दा पनि मैले यसलाई किन मान्छु भन्दाखेरि मैले चाहिँ 1 वर्षमा फलेको फललाई आश्विन, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत सम्म बेचेर पनि आउँदो सालको नयाँ वर्षको वैशाख 1 गते पनि मेरो चाहिँ साथीहरू, चिनेको साथीले मङ्सिरमा तोडेको फललाई वैशाखको 1 गते खान माग्दा मैले दिन सफल भइरहेको छु। यो भन्दा कति दिन भयो सफल कसरी हुने भयो? भण्डारण जस्तै अघि भन्नुभयो होइन, कृत्रिम रूपमा बनाइएका जुन भण्डारहरू छन् होइन, चिसान्न भण्डार भनौँ, अब कोल्ड स्टोर भन्छन् इङ्ग्लिसमा होइन। अब जे भने पनि जस्तै यहाँले कोल्ड स्टोरमा राख्नुभयो कि आफैले निर्माण गरेको कोल्ड स्टोर चिस्यान केन्द्रमा राख्नुभयो? यसमा चाहिँ कस्तो छ भने यो प्राविधिक किताब पढ्ने, हरेक पढ्ने यिनीहरूले पनि यो कुरोलाई चाहिँ पत्ता पाएको छैनन्। जस्तै हामीलाई प्रकृतिले दिएका कुराहरूलाई चाहिँ हामीले अनुभव गऱ्यौँ। जस्तै हामीलाई चाहिँ नि अब वर्षभरिमा 12 महिना राउन्ड घुम्छ, त्यसमध्ये कुनै बेला एकदम तातो हुन्छ, कुनै बेला चिसो हुन्छ। यसलाई चाहिँ कस्तो भने जब मङ्सिरमा हामीले चाहिँ यसलाई चाहिँ टिपिसकेपछि मङ्सिर, पुष, माघ, फागुन 4 महिना जहाँ चाहिँ घाम पर्दैन त्यो ठाउँमा हामीले चाहिँ हाम्रो सुरक्षित हुने गरी जन्तु जनावर चरा मुसाले नखाने गरी राख्न सक्यो भने यसलाई कुनै इन्धन पनि चाहिँदैन र त्यसरी राख्दाखेरि यसको इनर्जी पनि बढ्छ, घट्दैन। त्यसरी राख्दाखेरि चाहिँ सफल भइरहेको छु। के गर्नु भएको छ? घरमै राख्नु भएको छ? होइन, घरमा होइन, म यो फिल्डकै हाम्रो चाहिँ 3-4 महिना घाम नलाग्ने ठाउँमा सुरक्षित राख्छु। म घरमा लगेर नि राख्नु पर्दैन, हाम्रो फिल्डभित्रै। भनेपछि के छ, यो फिल्डलाई हामीले फिल्ड देखाएर यो तरिका भन्न सक्छौँ? हामीले फिल्डमा चाहिँ विभिन्न तरिकाले राख्छौँ। के छ यसो हेराउन सक्छौँ हामीले? एउटा अहिले त हेर्ने ठाउँ छैन। हजुर, तयारी हुँदैछ भनौँ। हजुर। अब यहाँ मैले अब त्यसको लागि फेरि हामी अर्को सामग्री प्रस्तुत गरौँला। अहिले मैले यहाँ ताछिरहेको फललाई चाहिँ म हाम्रो मुक्तिनाथजीलाई चाहिँ चाख्नको लागि दिँदैछु। चाखेर अनि म आदरणीय दर्शकहरू म खाँदैछु है, उहाँले पनि खाँदै हुनुहुन्छ। अब झट्ट खाँदा मैले खाएँ, ऐँसेलुको जस्तो पनि स्वाद आउँदो रहेछ यसमा। यो ऐँसेलुको अम्मा जस्तो पनि लाग्दो रहेछ। ऐँसेलुको स्वाद आउनु वास्तविक हो। ऐँसेलु भनेको यो गुजबेरी, बेरी भन्ने बित्तिकै ऐँसेलुभित्र पर्छ, ऐँसेलु भन्छ। र यो गुजबेरी अनि ब्ल्याकबेरी, स्ट्रबेरी, रेडबेरी, यो बेरी अन्तर्गत ऐँसेलु अन्तर्गत पर्छ। ऐँसेलुको स्वाद आउनु स्वाभाविक हो। मैले भनेपछि त म सफल भएँ जस्तो छ है। जस्तै अङ्गुरको पनि आयो स्वाद, कता कता अम्बाको जस्तो। भनेपछि यो त यसकै स्वाद भनेर ठ्याक्कै भन्न नमिल्ने टाइपको होइन। यसको खाँदाखेरि टेस्ट लिने भनेकै यो गेडा चपाउँदाखेरि क्रिक क्रिक आउने। जस्तै हाम्रो भाङ हालेको अचारलाई भाङको छोप हालेकोलाई एकदम टेस्ट आउँछ, यसको गेडाको टेस्ट हो। अनि गेडामै सबभन्दा शक्ति, फुल शक्ति भनेको गेडामै हो। यति मिठो, स्वादिलो र स्वास्थ्यको लागि पनि खानै पर्ने। हामीले यो सोच्न जरुरी छ कि
यसको अर्थ अरू फल नखाने भन्ने होइन, सबै फल खानु आवश्यक छ, तर एउटै फलमा धेरै किसिमको तत्त्व अन्य फलफुलमा पाउने तत्त्व पाइँदो रहेछ। मैले पनि खाएँ, निकै मिठो पनि लाग्यो र म यसको चाहिँ नि उपभोक्ता पनि हो, साह्रै मिठो र मनपर्ने पनि हो र तपाईँहरूले पनि खोजी खोजी खानु होला। जस्तै यसको त राम्रो फाइदा रहेछ, जस्तै अरू हामीले तरकारीहरू एकपल्ट टिप्यो एकपल्ट काट्यो भने सकिने भयो, यो त फेरि बारम्बार टिप्ने हो कि यो पाक्न खोज्ने बित्तिकै सबै टिपिन्छ कि? यस्तो छ, यसमा चाहिँ जस्तै हामीले आश्विनबाट बजार गऱ्यौँ, हजुर, आश्विनबाट हामीले बजारमा टिप्दै लग्यौँ, आश्विन र कार्तिक मङ्सिर लगभग 2 महिना 2.5 महिना चाहिँ हामीले बोटैबाट चाहिँ बजार लैजान सक्छौँ। हजुर, अब बोटबाट बजार लगिसकेपछि अब हामी चाहिँ हार्भेस्ट जब टिप्ने बेलामा सबैको टिप्ने बेला भयो, अब सस्तो हुनसक्छ, सबैको बजारमा आएपछि सस्तो हुने स्वाभाविक पनि हो। हजुर, हजुर, अब सस्तो हुनु नि पर्छ, उपभोक्ताले सस्तो खान पनि पाउनुपर्छ, साह्रै महँगो पनि नहोस् होइन। सधैँभरि यसलाई 400, 500, 1000 तिर्नुपर्ने भनेको उनीहरूको बाध्यता होइन, उनीहरूले सस्तो खान पाउने उसको हक हो। यहाँको कुरा मैले बिचमै रोकेँ है, जस्तै यहाँले भाउको कुरा गर्दै गर्दा यहाँले सबैभन्दा धेरै महँगोमा बेचेको र सबैभन्दा थोरैमा बेचेको अनुभव सुनाउनुहोस् न। यो मैले सबभन्दा धेरैमा बेचेको भने पर केजी चाहिँ 700सम्म नि बेचेको छु मैले, सस्तोमा 150मा नि बेचेको छु। हजुर, हजुर, जुन अवस्थामा हामीले 150मा बेच्ने भनेको चाहिँ एउटा अलिकति सानो साइज, हजुर, अनि त्यो जातहरूमा पनि मैले विभिन्न जात देखाएँ, हजुर, त्यसमध्ये पनि हामीले हेवाडको A1 साइज छ भने हामी 300-400 भन्दा घट्नु पर्दैन, हजुर, एउटा कुरा। अर्को कुरा चाहिँ सबैको चाहिँ नि टिपेर बजार पुग्ने बेलामा धेरै डिमान्डभन्दा बढी आउँछ, त्यो दिनमा सस्तो हुन्छ, उपभोक्ताले सस्तो खान्छ। अनि सबैले यसरी जोगाएर राख्न सक्ने क्षमता, फिल्ड अभ्यास, हिक्मत यो हुँदैन। यो चाहिँ जब चाहिँ हाम्रो टिपेर बेच्ने भनेको माघे सङ्क्रान्तिभन्दा अगाडिसम्म सस्तो हुन्छ भने, माघे सङ्क्रान्ति कटेपछि उसले राख्न सक्छ भने माघ र फागुन चैत यो 3 महिना अझ उसको बेच्ने ट्रेड हुन्छ। भनेपछि यो अफ सिजनमा पर्छ, 3 महिना पर्छ। त्यति बेला चाहिँ बेच्दाखेरि चाहिँ उसले हाराहारी 500मा A1 फल राख्न सक्नुपर्छ, 500 भन्दा घट्नु पर्दैन। 500मा बेच्ने भनेको 1 क्विन्टल फल बेच्दाखेरि 500मा बेच्दा 50,000 आउँछ। हजुर, हजुर, यो त निकै राम्रो रहेछ। 50,000 को भाउले 1 क्विन्टल बेच्दाखेरि 1 टन राख्यो भने उसको 5 लाख आउँछ। हजुर, हजुर, ऊ चाहिँ नि एउटा चाहिँ राम्रो किसान हो भने 10 टन उसले चाहिँ उत्पादन गर्न सक्छ। यो 10 टन बेच्दाखेरि त धेरै पैसा आउँछ। 1 टनको चाहिँ 5 लाख आउँछ भने 10 टनको त 50 लाख आउँछ। तर किसानलाई ध्यान दिएर चाहिँ यसको खेती गर्न सक्यो भने धेरै लामो समयसम्म यसको बिक्रीको पिरियड हाम्रो हातमा छ। त्यस कारणले गर्दा अरू फल त्यो भण्डारण गर्न पाइयो होइन। तरकारी हो भने आजको भोलि, भोलिको पर्सि भएन भने त्यो कुहाएरै फाल्नु पर्ने अवस्था आउँछ होइन। अब अर्को एउटा कुरा के जोडिन्छ त भन्दा हाम्रो दसैँ तिहार भनेको फलफुल एकदम बढी खपत हुने बेला सबैले फलफुल किनेर खान्छ। अब भाइ मसलामा पनि दिदीबहिनीहरूले चाहिँ नि यो फलफुल लैजाउ न त भनेर किवी किन्न सक्छ। त्यस कारणले हाम्रो एउटा त तिहारको सिजन भनेको पनि एउटा प्रमुख छ, त्यति बेला म्याचुरेट भइसकेको हुन्छ। अब यो साल पनि मैले तिहारको लागि चाहिँ लगभग यो महिनाको 10-11 गतेबाट चाहिँ म होलसेलमा पुर्याइदिन्छु। अब उसले चाहिँ बेच्छ, हामीले होलसेल पुर्याएर हामी चाहिँ बसेर बेच्दैनौँ, हामी होलसेलवालालाई दिन्छौँ। उसले चाहिँ जति बिक्रीको चाहिँ रेकर्ड राख्छ उसले 10% उसले लिएर हामीलाई अरू 90% चाहिँ हजुर दिन्छ। भनेपछि यसले फल दिने भनेको चाहिँ 3 वर्षमा दिन थाल्ने भयो होइन सुरुवात। जस्तै यो फुल चिजिला कहिले लागेको थियो, जस्तै अहिले आज कार्तिकको 2 गते भइसक्यो होइन। आज हामीले तपाईँले पनि खानुभयो, मैले नि खाएँ, निकै स्वादिलो मिठो पनि भयो। मतलब अब चाहिँ पाक्ने क्रम सुरु भयो भन्ने बुझ्यो होइन। भनेपछि कहिले फुल चिजिला लागेको थियो, अहिले खान योग्य भयो? चैत लागेपछि फुल चिजिला लाग्छ। चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, लगभग 7 महिना पछि यसको म्याचुरेट फल हुन्छ। अब आश्विनबाट हामीले टिपेर बेच्न थाल्छौँ। आश्विन कार्तिक मङ्सिरको 15सम्म हामी बोटबाट बेच्न सक्छौँ। यदि त्योभन्दा पनि हाम्रो चाहिँ स्टक छ, सामान छ भने हामीले स्टोर गर्न पनि हामीले चाह्यौँ भने हामीले सस्तो, त्यति बेला अलिकति सस्तै हुन्छ, सबैको बजारमा आउँछ। हामीले स्टक गरेर चाहिँ राख्ने हो भने, हामीले ग्रेडिङ गरेर ठुल्ठुलो राख्ने हो भने जब माघे सङ्क्रान्ति बितिसकेपछि बजारमा नेपाली किवी कम हुन्छ अनि विदेशी किवी आउँछ, नआउने होइन। तर हाम्रो अहिले चाहिँ नेपालमा चाहिँ नेपालीले नै किवी मन पराउन थाल्यो। किन त भन्दाखेरि विदेशी किवीमा र नेपाली किवीमा के छ यसमा फरक भने, विदेशी किवीमा उनीहरूले यसको चाहिँ सुगर नापेर धेरै स्टोर क्षमताको लागि
सुगर अलिकति कम हुँदा टिप्छ हजुर अनि त्यो गुलियोपन कम हुन्छ हाम्रो नेपालीलाई गुलियो मिठो हुन्छ हजुर हाम्रो चाहिँ म्याचुरेट भइसकेपछि टिप्छौँ हाम्रोमा चाहिँ गुलियो बढी हुन्छ फेरि नेपालको चाहिँ अलिकति टेस्टी बढी छ मिठो छ त्यो कारणले गर्दा हाम्रो विदेशबाट आउने भन्दा नेपालकै चाहिँ अहिले बजारमा उपभोक्ताहरूले बढी रुचाएर खान्छन् विदेशी हजुर विदेशी भनेपछि जे पनि राम्रो भन्ने खालको सोचलाई त्याग्नु पर्ने भयो त्यागिसक्यो अब किन त भन्दा दुईटा कुरा छ एउटा खानालाई हाम्रो नेपाली मिठो दोस्रो हाम्रो नेपालमै भएको हामीले सस्तो पनि दिन सक्छौँ उपभोक्ताले सस्तो पनि खान पाउँछ दुईटा कुरा फाइदा भयो एउटा सस्तोमा खान पाउने भयो एउटा मिठो खान पाउने भयो र अर्को तेस्रो कुरो चाहिँ नेपालले नेपालकै उत्पादन खानु भनेको धेरै गौरवको कुरा हो त्यो पनि राम्रो लाग्छ मलाई हजुर त्यही त अब आर्थिक पाटो पनि बलियो हुन्छ आफ्नै देशको उत्पादन खाँदा कृषकलाई एउटा राहत पनि हुन्छ होइन त्यो विषय भयो जस्तै हामीलाई निकै गाह्रो बनाउने जस्तो खालको अप्ठ्यारो बनाउने अवस्था त विदेशी उत्पादनले बजारमा भित्राएर त्यस्तो त आएको छैन अहिलेसम्म खासै जस्तै गत साल पनि हाम्रो यो किवी बजारमा आउनुभन्दा अगाडि विदेशको किवी चाहिँ 500 रुपियाँभन्दा माथि केजी थियो जब हाम्रो गइसकेपछि 300मा हाम्रो दिन सक्यौँ र उसको किवी ठ्याक्कै रोक्यो हजुर गत सालको रेकर्ड म भन्छु हाम्रो किवी उसको किवी 500 भन्दा माथि चलिरहेको बेलामा हामीले किवी लगेर टिप्दैपछि टिपेर बजार पुर्याइदिएपछि 300मा उपभोक्ताले नेपाली किवी खान पायो र उसको आउन छोड्यो जब हाम्रो चाहिँ जब हाराहारी चाहिँ 1-1.5 महिनामा हाम्रो नेपाली किवी निख्रिन्छ अब कम हुन्छ जसले बचाएर राख्यो अनि विदेशी किवी आउँछ फेरि अलिकति मूल्य माथि जान्छ त्यसको हाराहारीमा हाम्रो पनि जसले राख्न सक्छ त्यसले बढी मूल्य पाउँछ जसले राख्न सक्दैन उसले मूल्य बजार चलेको मूल्य पाउँछ चलेकै मूल्य पाउँदाखेरि पनि हाम्रो कृषकले हाम्रो बजारमा लगेर 150 देखि 200 250 साइज हेरेर जति ठुलो त्यति मूल्य बढी पाउँछ 150 200 250 पायो भने पनि काफी हुन्छ एउटा बोटमा 50 किलो फल्यो र 150ले बेच्यो भने पनि अब उसको चाहिँ 7,500 अन्त हैन 7,500 आउँछ यदि उसले 200 मा बेच्दाखेरि 10,000 आउँछ भने त्यो थोरै पैसा हैन उसले धेरै बोट लगाउने धेरै लिने अब थोरै बोटमा त थोरै हुन्छ अब यदि दूरी लगाएर उसले स्याहार गर्ने भने 50 केजी चाहिँ मिनिमम राखेको यो 1 क्विन्टल पनि फल्छ र नेपालमा 2 क्विन्टल फलेको बोट मैले देखेको छु इलाममा एउटै बोटमा इलाममा एउटा किसान हुनुहुन्छ हजुर हजुर गङ्गाबहादुर विष्ट भन्ने हुनुहुन्छ उहाँले चाहिँ ठुलो एउटै पाटामा 250 बोट लगाउनु भएको छ उहाँ व्यवस्थित किसान हुनुहुन्छ हामी जस्तो सानो खालको किसान होइन उहाँ भनेपछि तपाईँ 20 रोपनीमा लाउँदा नि आफूलाई सानो भनिरहनु भएको छ भनेपछि उहाँको अझ धेरै छ उहाँको धेरै छ उहाँको चाहिँ एउटा बोटमा चाहिँ यहाँ हाम्रो यो तरकारीको क्रेडको 9 क्रेड केजी भन्दा माथि जान्छ हजुर हजुर 20 केजीकै दरले भने 9-20 180 केजी भयो हजुर हजुर 180 केजी चाहिँ नि उहाँको चाहिँ क्वालिटी साइजको हेवार जात बेच्नुभयो भने 200 मा बेचे पनि त धेरै पैसा आयो त्यसलाई कन्भर्ट गर्नुस् कति भयो भनेपछि अहिले रोजगारी पनि छैन आम्दानी पनि छैन बारीमा पनि केही लगाउन पाइन्न लगाइहाले पनि तपाईँको बाँदरले खान्छ प्रकोप हुन्छ गाह्रो हुन्छ भन्ने खालका जुन किसानहरू छ उहाँहरूको लागि किसानहरू हुनुहुन्छ उहाँहरूको लागि त अति उपयोगी रहेछ त यो चाहिँ एकदम यसपालि नै यहाँ दायाँ बायाँ मकै खान आउने बाँदर धपाउनले हाम्रो किवी बगैँचामा आएर ऊ शीतल तापेर लुक्यो हजुर हजुर किवी खत्तम पार्यो भनेर अरूले भने ल किवी खायो भने हेर्न आएको टोके छ 1-2टा टोके छ अलिअलि हल्ला छ 2-4 झारे छ अहिलेसम्म किवी सुरक्षित छ धेरै राम्रो पक्षमा चाहिँ हामीले भेटायौँ हजुर त्यो चाहिँ भनेको चाहिँ सबभन्दा पोइन्ट पक्ष हो अब बाँदरले चाहिँ यसलाई चाहिँ चलाएको छैन जब अब म्याचुरेट भइसकेपछि अब पाकिसकेपछि लामपुस्रेले नि खान्छ अब मलसाँप्राले खान्छ अरू जन्तु जनावरले खाला उसको परिपक्व भइसकेपछि मिठो लागेपछि खान्छ तर काँचोमा केहीले पनि बिगार्दैन भनेपछि अब तपाईँले यसको इतिहास पनि बताउनु भयो आफ्नो अनुभव पनि सुनाउनु भयो अब अरू विस्तृत कुराकानी फेरि पनि गरौँला आफ्नो अमूल्य समय दिनुभयो आफ्नो अनुभव पनि बताउनु भयो किवी खेती गर्न चाहनुहुने जो कोहीले पनि यहाँको भनाइहरू हेरेर यो अन्तर्वार्ता हेरेर उहाँहरूले राम्रो ज्ञान लिन सक्नुहुनेछ यहाँको मोबाइल नम्बर पनि हामीले दिइसकेका छौँ किवी खेतीबारे विस्तृत जानकारी दिनुभयो आफ्नो अमूल्य समय पनि दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद हजुरलाई पनि यहाँ मेरो फिल्डमा आएर हजुरले किवीको विषयमा धेरै मिहिनेत गरेर यहाँले चाहिँ नि किवीको विषयमा चाहिँ सबै कुरा उतारेर सबैलाई सुनाउनलाई जमर्को गरेर मिहिनेत गर्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद म दिन्छु र यो कुराहरू चाहिँ अरूले हेरेर इच्छा भयो भने फेरि पनि मलाई सोध्ने मोबाइलमा सोध्ने यदि नजिक छ भने भेट्ने यी कुरा गर्ने किवीको विषयमा गर्न चाहनुहुन्छ भने म हर हमेसा चाहिँ उहाँहरूलाई सहयोग गर्नेमा तयार छु
हजुर यतिको उमेरमा पनि यतिको जोस जाँगर बटुलेर युवाहरूलाई जोस जाँगर दिने एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ यहाँ। यहाँलाई जाँदा जाँदै फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हस् त, नमस्कार नमस्कार।